sang la mani pe me ho ni rang de hu di ne sang para ke di chor de sumba su ya sha nga ke du garma ani la sang sha अब हाम्रो आज चौथो दिन ढाकामा हिजो आइपुगेको रमाइलोसँग बस्यो खायो पियो आरामले सुत्यो अब हाम्रो साकुङ मिलेर क्या गुफा दर्शनको लागि हामी जाने तर्खरमा छौँ जानेछौँ ल रमाइलो हुने भयो मौसमले नै साथ दिएको छ नमस्कार शुभ बिहानी हाम्रो समस्त परिवार आफ्नै गाउँथलोमा पुगी यस्ता महत्त्ववान धार्मिक तथा पर्यटकीय स्थलको दर्शनमा जान पाउँदा सबैमा उल्लास छाएका छौँ हामी बिहान ढाका गाउँबाट साकुङलाई हिँड्दै गर्दा यो स्थानमा आइपुग्दा मेरो एउटा बाल्यकालको सम्झना एकदम ताजा रूपमा आइपऱ्यो क्या यहाँ चाहिँ अब यो घना जङ्गल थियो त्यसलाई त सल्लाहको खेत रोपाइ हुँदै थियो बा आमा दिदीहरू सबै हुनुहुन्थ्यो रोपाइँको समय थियो होला मेरो माइलो भएर म अलि अब हिँडुल गर्न सक्ने हामी 4-5 वर्षको हुँदो होला अनि त्यस बेला हाम्रो साइलो भाइ भर्खरको दुधे बालक थियो अनि रुख मुनि यो छारीमा चाहिँ त्यो डोको जस्तोमा सुताइरहेको थियो कहाँबाट हातमा सलाई परेछ होला अब हाम्रो हातमा अब हामी चाहिँ अब रमाइलोलाई अलिकति आगो बाल्न खोजेको थियो होला आगो सल्काउँदाखेरि टिपिहाल्यो भने गयो अब भाइ त्यहीँ थियो सुताइरहेको आगो त दन्क्यो यहाँ त सबै दौडेर आएर निभाउनु खोज्यो कहाँ सक्नु अब अनि गाउँ त्यो बेला पूजा हुँदो रहेछ कसैको घरमा पूजा भइरहेको मान्छेहरू पनि दौडेर यहाँ आएछ यहाँ आगो लाग्यो भनेर त्यसपछि डर लाग्यो भाग्यो म त पर अब म त कुद्यो अनि बल्ल भाइले त अब यहाँ दौडेर आएर भाइले उता पर सारेपछि बच्यो अर्को माइलो भाइ चाहिँ अब कुदेन नकुदेपछि उसलाई चाहिँ अलिक पिडाइ खायो पकाइ पनि मैले चाहिँ पिडाइ खानेबाट जोकियो कुदेको हुनाले यस्तो थियो जोखिम बन्ने काम गरेको थियो नि अब जस्तो हामीले भन्यो नि त अब यो माथि बन्नु गएर सुकेको मुढाहरू ढलेकोलाई डोरीले बाँधेर यस्तो भिरालो ठाउँमा हामी अगाडि मुढा पछि गएर घिसार्दै ल्याउने कहिले मुढा यस्तो स्पिडमा आइदिन्छ हामी भाग्नु पर्थ्यो होइन त्यो बाटो छोडेर हामी यताउता भाग्नु पर्थ्यो त ग्यासको जमाना थिएन घाउराको भरमा हो जोगियाँ पुन्न यस्तो रुखमा चढेर माथिबाट पुरा सुकेको काठहरू काट्नु पर्थ्यो कहिले कहिले त काठ चाहिँ आफू पनि झर्थ्यो झाम्ने खोज्थ्यो अहिले त्यो सोच्दाखेरि त दिवस कहिले कहिले दुःख पनि लाग्छ रमाइलो पनि हुन्छ अब यसरी हिँड्दाखेरि चाहिँ अब एक त राम्रो ठाउँ आइपुग्ने नयाँ ठाउँ नयाँ मान्छेसँग भेटघाट हुने रमाइलो हुने उहाँहरूको सुख दुःख हामीले सुन्न पाउनु हामीले पनि सुनाउनु पाउनु सबभन्दा एकदम फाइदाजनक रमाइलो पक्ष चाहिँ राम्रो पक्ष चाहिँ यही नै छ के बिलमा जुदो जम्दै नै ब्राह्मण सिन्छ देख्यो बाल्यकालको सम्झना गर्दाखेरि त्यो बेलामा खानपिनकै याद गरौँ न आलु सानो आलु कुटेर खुले त्यसमा अलिकति पिठो हालेर खुले पकाएर खानु पर्थ्यो किनभने हामीले खाना लाउनु पुग्ने थिएन अब आमा गाई गोठालोमा घाँस चाउरो लागि आउनु आएर फर्केर त्यो पेटभरि नै खाना नपाउनु थियो यार तर त्यतिखेर त चिन्ता चाहिँ एउटा उ थियो तनाव चाहिँ छैन कन्टेन्ट थियो हार्ट त्यो अलिकति खाने राम्रो खाना पाएपछि खुसी हुने कि अर्को त केही सोच छैन नि चिन्ता केही छैन नि अहिले पो जति मान्छे जति प्रगति हुँदै गयो त्यति तनाव बढ्दै जाने हुन्छ त्यतिकै तनाव चाहिँ मुक्त हो कि अब अहिले चाहिँ हामी चाहिँ यता आउँदाखेरि नै तनाव मुक्त आफ्नो बाल्यकालको ठाउँमा पुग्दाखेरि यसो ठाउँमा पुग्दाखेरि कति खुसी हुन्छ नि त्यो पनि यस्तो समयमा जता देख्यो भने हरियाली फुल अनि यस्तो चाहिँ यो स्वर्ग हाम्रो निसाङ भनेको चाहिँ नेसाङ टिबिटियनहरूको भाषामा चाहिँ ने भनेको चाहिँ तीर्थ भयो साङ भनेको चाहिँ एकदम ठुलो के नेसाङ त्यो चाहिँ निसाङ भनेको चाहिँ नेसाङ अच्छा
त एकदम स्लो एकदम रमाइलो ठाउँमा बसेर अब मिठो खाने मिठो भोजन खान पाउने भयो रोटी यसो राखेको छ या हुम्डेबाट कमल दाई तथा सगुन दिदीले हाम्रो लागि खाजाको जुगार गरी आइदिनु भएकोमा मुरी मुरी धन्यवाद। बाबाले भन्नुहोस् रबिन कमल हाम्रो भन्नुहोस् यो ठुलो भव्य स्तूपा भने भ्राका गाउँकी स्वर्गीय मेदम्जोबाट निर्माण गराउनु भएकी हुन्। यो स्थान ठुलो फाँट भएकोले स्थानीय भाषामा चेथेब भनिन्छ। ठुलो उकालोको चढाइमा सबैले यहाँ केही समयलाई विश्राम गरी चिया खाजा खाने गरिनुको साथै धुप पनि बालिन्छ। त्यसपछि अलिकति सुध्रियो नि त फेरि यहाँ आयो केरा सँगसँगै अलिक सुधार्दै लग्यो। अबको प्लान अब यहाँ आइपुगेर माथि हामीसँग ल्याएका लुङ त धर्च्याङहरू टाङ्ने त्यसपछि माथि ढुक्चुको दर्शन गर्ने त्यहाँबाट यताबाट यहाँ अरू यहाँ सेप्ची मतलब पैदलाको छाप छ माथि त्यहाँ दर्शन गर्ने अनि यसरी घुम्दै फिर्दै यहाँ आइकन अब हाम्रो भाइले घुम्नेबाट बाटुल बनाएर ल्याउनु भएको रहेछ त्यो पनि खान्छौँ रमाइलो गरी बस्ने होइन ल यसरी उच्च स्थानमा लुङ्दाहरू टाङ्दा जहाँबाट धेरैभन्दा धेरै भूभाग नदीनाला तथा हिमशृङ्खलाहरू देखिएमा यसबाट धरतीका सारा प्राणीहरूलाई सुख शान्ति तथा दीर्घ आयुको बढी लाभ मिल्छ भन्ने मान्यता रहेछ। गुम्बाबाट केही माथि उकालो चढी हामीले अग्ला चट्टानका भित्री भागदेखि झरिरहेको पवित्र जल टुक्चुको दर्शन गरी प्रसादको रूपमा पनि जल थापी पिउँछौँ, जसबाट हाम्रा तनमनहरूमा शुद्धि भइन्छ भन्ने मान्यता छ। यो भाग चाहिँ अलि अप्ठ्यारो र डरलाग्दो छ है। सानो बाटो के यस्तो रहेछ यस्तो हो नि। जो पाइदै आउनु चाहिँ नसक्दो रहेछ। यहाँ मुनि चिप्लियो भने चिप्लियो भने चाहिँ सिधा तल जान्छ। धेरै नै तल भेट्छ। सिधै तल जान्छ। तल नै छ। आजभन्दा करिबन 1000 वर्ष अघि यस गाउँको सिकारी गोम्पा दोर्जेले सिकारको क्रममा योगी मिलरेपाबाट शिक्षा प्राप्त भई त्यस पश्चात उहाँले आफ्नो सिकारी पेसालाई त्यागी आफ्नो धनुषलाई यथास्थितिमा राखिएको हालमा पनि हामीले प्रष्टै दर्शन गर्न सकिन्छौँ। एकदमै मन चाहिँ सिरिङ्गो हुँदो रहेछ यहाँ जुन भागमा रेलिङ छैन नि त्यहाँबाट तलको त्यो भिड देख्दाखेरि चाहिँ ए हो टुप्पो भर्याङै रेडी छैन रहेछ है। भिड हेर्दाखेरि त आँगै सिरिङ हुने चक्करै आउँला जस्तो हुने त माथि पुगेर हेर्दा कस्तो होला। अझै हामी माथि आधी जस्तो मात्र पुगेछौँ, आधी चाहिँ बाँकी छ। चढाइछौँ अलिक डर पनि लाग्यो माथिबाट ढुङ्गा जस्तो खस्ला भनेर। त्यसो कारण अहिले जानलाई उचित
अलिक उचित नहोला भन्नेले हामी फर्किँदैछौँ। फेरि पछि अर्को साल फेरि आउनेछौँ। त्यस बेला चाहिँ यो दर्शनलाई पुरा गरौँला। त्यस बेलामा आजलाई यति नै हो। माफ पाऊँ भगवान्। सानो छ यहाँ। यहाँ चाहिँ के छ यहाँभित्र अहिले तपाईँहरू दर्शन यहाँभित्र चाहिँ सँगै मिलेर गएको चाहिँ भयाङ खुट्टाको छाप अनि त्यही भएर दर्शन गराएको भनेपछि यो 3 ठाउँमा खुट्टाको छाप रहेछ। छाप यहाँ एउटा छाप छ, यहाँ अनि तल गुम्बामा चाहिँ हातको छाप गुम्बाभित्र। ए हातको। ल पाइजलाको छाप दर्शन गरेर फर्केँ। अब बिस्तारै बिस्तारै तल झरौँ। अब भोक पनि लागेछ है। यहाँको पुरानो गुम्बालाई पुनर्निर्माण गरी आजभन्दा 2 वर्ष अघि मात्रै निर्माण सम्पन्न भएको थियो। गुम्बा साह्रै आकर्षक देखिनुको साथै भित्र गई दर्शन गर्दा हाम्रा मनहरूमा एकदम शान्ति तथा आनन्दमय महसुस हुँदो रहेछ। हजुर के छ अप्ठ्यारो भयो त? मा ढुङ्गामा माथि सिप्दै सेफ्टी। थ्याङ्क यू। बागटुल अनि स्वाद कस्तो छ त? यस गुम्बाको संरक्षणमा बस्नुभएका हाम्रा ठुलोबा कर्म ज्ञानचेन दम्पतिले हामीप्रति माया र सम्मान गरी मिठो चिया, खाजा अनि आशीर्वाद स्वरूप खाता लगाइदिनु भएकोमा कृतज्ञ हुँदै उहाँहरूबाट बिदा लियो। यो डस्टबिनहरू चाहिँ यसै भोकोबाट लाने तल मान्छेहरूले चाहिँ यस्तो राम्रो ठाउँमा आएर चाहिँ फोहोरहरू जताभावी फालेको रहेछ। देखेकोसम्म चाहिँ टिपेर चाहिँ तलतिर पुऱ्याएर चाहिँ अलिकति सेफ्टी ठाउँमा राखौँ भनेर चाहिँ हाम्रो यो प्रकृतिलाई चाहिँ अलिकति सफा गर्नु पर्यो। उनीहरूले पनि खुसी पार्नु पऱ्यो नि। हामी मात्रै खुसी भएर भएन, सबैले सन्देश होस् भनेर मात्रै हो। धन्यवाद। मेरो जग्गामा चाहिँ फाल्ने होइन है। सबको हुन्छ नि त। उसको उद्देश्य के रहेछ भनेपछि मान्छेहरू गाउँले भनौँ न अथवा बाहिरको मान्छेहरू पनि यो गाउँ आउँदाखेरि यहाँ पस्नुपर्ने, यहाँबाट पस्नु कारण चाहिँ के रहेछ नि हामीसँग चाहिँ अब हाम्रो अब भन्छ नि नकारात्मक सोच भन्छ नि, नराम्रो सोचहरू, नेगेटिभ एनर्जी हो त्यस्तोहरू चाहिँ यहाँ यसले चाहिँ रोक्छ भन्ने रहेछ कि यसले यहाँ रोक्छ भन्ने जुन उद्देश्यले बनाएको रहेछ यो यिनीहरू। आजको दर्शन यात्रामा सफल र आनन्दमय हुँदै सबैमा रौनकता छाई गाउँमा आइपुग्यौँ। ल हाम्रो सखी ढिकेउमाको होटेल बुद्धमा आरामदायकको बास, मिठो खाना भइकन पनि आज हामी आइसलेक हाम्रो स्थानीय भाषामा क्योपर होइन जाँदैछौँ। यसको पूर्ण सबै व्यवस्था हाम्रो सखी टिकाउने गरिनुभयो, उहाँलाई धेरै धेरै धन्यवाद। हामी सबै क्योपर जाने है। चौरी गोठ छ,
अनि हामी पनि पाल ल्यायो पाल टाङ्ने एक रात बस्ने होइन अनि भोलि बेलुका फर्किने कति जति समय लाग्ला हामीलाई आन्टी 4 घन्टा त लाग्छ होला अझ बस्ने हो बिस्तारै छ म त बिचरा गाउँ भन्छु यहाँ अब मान्छे नै छैन घरहरू भग्ना भत्किँदै गएको छ थोरै मान्छे होला अब जमानामा त 300सम्म मान्छे बस्थ्यो होला घरहरू एकदमै राम्रो थियो यहाँ हेर्नु मान्छे नबसेपछि अहिले त यो बाटो पनि हिँड्न गाह्रो भइसक्यो अब यो झारपात उम्रेर हामीभन्दा अग्लो हिँड्नै गाह्रो यो घरहरू हेर्नु त कति त घर त सामसुम भइसक्यो कति घर एकदमै नाजुक अवस्थामा राम्रो भनेको थोरै मात्र छ त्यसमा पनि अहिले मान्छे बसेको हुनाले केही वर्षमा त्यो मान्छे छोडेपछि तिनीहरू पनि यस्तै होला त ल कुनै दिन फेरि राम्रो हुने आशा गर्दछौँ अब एउटा पर्व हुन्छ एउटा त्यो कुलो निकाल्ने पर्व त्यो बखतमा जानुपर्ने तर ठिटाठिटीहरू सबै गाउँ सबै जानुपर्ने त्यो कामलाई अनि हाम्रो आँखे पुर्ने चाहिँ ताङदो बजाएर गीत गाउँदो रहेछ ताङदो बजाएर आउँदा त्यहाँ माथि चिप्लेर कति 100 फिट त गुल्टेर यहाँ पुग्यो अरे कि अनि पछि मान्छे त आत्यो नि अब ओहो ल अब त्यो आँखे त अब धेरै नै समस्या भयो होला हामीहरू मान्छे दौड्ने यहाँ पुग्दा त आँखे त ताङदो बजाएर बसेछ अरे कि सबभन्दा छिटो म भएँ भनेर यस्तो दैव शक्ति भगवानको शक्ति यो सुनेको कुरा है मलाई त्यो सुनेको कुरा हो अब प्रत्यक्ष देखेको त होइन सायद हामी नजर मिल्दैको कुरा हो कि अब हामी सानो थियौँ होला त्यो घटना भएर त भयो अब यस्तो सम्झिँदाखेरि कस्तो अचम्मित भन्ने हुन्छ ल उकालो चलाखेर संसारमै हुँदो रहेछ हल्का बुढो भयो होला है बुढो ल भयो यो ठाउँ चाहिँ यसलाई ताङदो रिभर काङ भन्दो रहेछ ताङदो रिभर भनेको ताङदो भनेको ड्रम भयो रिभर भनेको बचाउने कहिले बचाउँथ्यो भन्दाखेरि अघि मैले त्यहाँ उल्लेख गरेको थिएँ त्यहाँ माथि कुलो निकाल्ने टाइममा चाहिँ सबै जानुपर्ने रहेछ त्यो बेला चाहिँ अब रमाइलो रूपमा गीत सङ्गीत गर्दाखेरि मान्छे थकाइ काम हुन्छ रमाइलो हुन्छ भन्ने उद्देश्यले होला यो ठाउँमा चाहिँ भेला हुने रहेछ यहाँ बचाएर भेला हुने होला मेरो मलाई अब यहाँबाट हेरौँ न कस्तो रमाइलो पहिला हामी यो ढुङ्गी दालानमा खोलाहरूमा पानी बोकेर ल्याएर खाने पिउने गर्थ्यो पछि म हुँदै म 7-8 वर्ष हुँदा यहाँ त्यहाँ माथि रिजर्भ ट्याङ्की बनाएर चाहिँ पाइपबाट चाहिँ वितरण गर्थ्यो सरकारबाट धारा ठाउँमा निकालिदिएपछि हामी यति अचम्मित भएको थियो क्या अब धारा कहिले नदेखेर मान्छे र एक्कासी आफ्नो घर छेउमा धारा आउँदाखेरि त बा यो पानी हो तर यो अहिले यसको प्रयोग सायद कमै होला विकास हुँदै गयो मान्छेमा चेतना हुँदै गयो थाहा हुँदै गयो बुझ्दै गयो अब अहिले त उता टाढाबाट पानी ल्याइकन यहाँ चाहिँ प्रयोग गर्दो रहेछ राम्रो कुरा यो ठाउँ जान अहिले हामी देखिरहेको छौँ सल्लाहका रुखहरू साना छटेनाहरू त्यहाँ ढुङ्गाहरू त्यो चाहिँ हामी यो गाउँमा मान्छे बित्दा एउटा दाह संस्कार गर्ने अन्त्येष्टि गर्ने ठाउँ यो पनि एउटा हो 3 ठाउँ रहेछ यहाँ एक ठाउँ यो एक ठाउँ त्यहाँ अर्को पछाडि कुमिलिजे भन्ने ठाउँमा र बच्चामा अब बाल्यकालमा हामीले देख्थ्यौँ त्यहाँ अब मान्छे बित्दा मान्छेको सबलाई मान्छेले नै बोकी अनि त्यसपछि त्यो सेलाउने दाउरा चाहिँ प्रत्येकले आफ्नो घरबाट अलिअलि मुठा चाहिँ आफै बोकेर आउँथ्यो यहाँ लस्करै लाम लागेर यो डमरू यो ढ्याङ्ग्रो यो झिम्टा बजाउँदै यसरी ल्याउँथ्यो मलाई त डरै लागेको थियो अब आउन मन गर्थ्यो कहिले काहीँ आयो होला तर आएर हामी चाहिँ यहाँनिर चाहिँ लुकेर बसेको जस्तो मलाई याद आउँछ यस ठाउँलाई कर्चे भन्नुहोस् कर भनेको सेतो भने होला चे त आडै भयो यहाँ एउटा स्तूपमा हामीले 7-8 वर्ष अगाडि हामी आफैबाट हाम्रा दाजुभाइ दिदीबहिनीहरूको त्यो सहकार्यमा यहाँ बनाएको थियौँ यो चाहिँ के को लागि भन्दाखेरि चाहिँ हाम्रो मेन श्रीचुन्जोङ अझ उहाँ बित्नुभएको नि भयो होला 12-13 वर्ष उहाँले चाहिँ यहाँ पहिला यसरी अलिकति साधारण रूपमा चाहिँ एउटा स्तूपा निर्माण गर्नुभएको रहेछ र उहाँ बित्नु अगावै चाहिँ हामीलाई बारम्बार भन्नुहुन्थ्यो उहाँले मेरो यसो एउटा कर्चेमा यसो एउटा लप्चे भन्छ हाम्रो यो स्थानीय भाषामा चाहिँ छोड्थेन स्तूपा बनाएको छु त्यो चाहिँ एकदम पुरानो भइसक्यो यो भत्किन लागेछ त्यसलाई चाहिँ अलिकति तपाईँहरू हामी दाजुभाइ मिलेर चाहिँ पुनर्निर्माण चाहिँ गरिदिनु भनेर उहाँले बारम्बार भन्नुहुन्थ्यो उहाँ जीवित हुँदा नै
तर हामीले उहाँको त्यस बेलाको उहाँको कुराले त्यति ध्यानमा राखेनौँ। जब उहाँ बित्नु भएपछि मलाई अलिकति पश्चाताप लाग्यो। अब हामी यो उहाँको जुन इच्छा आकाङ्क्षा सपना भनौँ न त्यो चाहिँ पुरा गर्नुपर्छ भन्ने मलाई कहाँबाट आयो। मलाई आएपछि मैले चाहिँ दाजुभाइलाई भने हामीले त्यो गरेनौँ, अहिले गरौँ भनेर चाहिँ व्यवस्था गरिकन आएर हामी यहाँ 1 महिनासम्म यहाँ बस्यौँ। जेठ असारतिरको कुरा हो, यति हावा चल्थ्यो यहाँ, 1 महिना बस्नलाई पनि गाह्रो भएको थियो। तर यति चाहिँ खुसी लाग्यो कि हामीले त 2-3 महिना लाग्ला, 2 महिना लाग्ला अथवा बढी लाग्ला भन्ने सोचमा आएको थियो, तयारी काठमाडौँ गरेर आएको थियो। तर यहाँ चाहिँ 1 महिनामै सम्पन्न भयो क्या। त्यो गर्दाखेरि एउटा अचम्मितै भएर चमत्कारै यस्तो भयो। मान्छेहरूले पनि गाउँलेहरू पनि ओहो कति छिटो कति भनेर चाहिँ सबैले भन्थ्यो। मैले मेहेङ्गो र सपना चाहिँ पुरा गर्नु पाएकोमा एकदमै आनन्दमय भएको छु। अहिले जे होस् फल चाहिँ प्राप्त भयो सबैलाई। है थाक्नु भयो। हाम्रो यो तोर्सी यो झन्डाहरू के हो त, किन यति धेरै छ? यो थोर्जोसुम भन्ने हो। अनि चन्दा राख्छ सबै ठाउँ देख्छ नि, खाङ्सेरदेखि उङ्रेसम्म देख्ने है। सबै देख्छ नि। अनि हिमाल सबै देख्छ, मर्सङ्गी देख्छ। यस्तो ठाउँमा राखेपछि धेरै हामीले आयु बढ्छ अरे क्या। वर्षको एकचोटि जस्तो राख्ने हो। राम्रो हेरेर राम्रो दिनमा राख्नुपर्छ। पहिला बजे बाजाहरूले यस्तो आशीर्वाद दिन्छ क्या। मर्सङ्गी बराबरै छोरी न मल्काङ बराबरै छोरी न मोले त्यही भनेर जस्तो आशीर्वाद दिन्छ हाम्रो बाजे बजेहरू। सेलु कस्तो भइरहेछ रे? ठिक छ बोल न, के टिप्नु भएको? सङबाली माथि असलिकमा सङबाली भनेर या अरे नरे फर्दुङ अरे तू उधर को तो फर्दुङ अरे आयो आयो के खायो न ल तिमी खाजा खायो त्यहाँ माथि बिस्कुटहरू चिया खायो माथि भने बिस्तारै बाजारले पारी राख्यो नि हजुर त्यही ठुलो गोठमा छ यतापट्टि त्यही भित्रमा। धेरै धन्यवाद भाइ। उहाँले हाम्रो अरू सामानहरूलाई माथि तालेमा पुर्याएर पनि हाम्रो आदि बाटैमा भेट भयो। वाह कति छिटो छ रे त भाइ। लुगिहाल्यो नि हामी देखेर डर है। क्या खतरा कसरी हिमाल पनि देखेर आफूले पनि देख्नुभयो। म बस्याउ फिमेल छ पुग्यो खर्दो पुग्यो खर्दो 저거 제도공으로 비나라 뭐 यहाँ चाहने ठाउँ हो। टी हाउस मान्छे अहिले छैन। कतिवटा पहाड छ आपसा चाहिँ कि 5वटा हो? 3टा होइन 3टा। हामी आइसल्याङमा पुग्यौँ। तर समय भने चाहिँ भक्कु लागेछ। पुग्नु त अहिले 4 बजे छ, हामी 3 बजे आइपुग्यौँ 1 घन्टा अगाडि नै। तर पनि हाम्रो समय भने चाहिँ 7.5 घन्टा लगभग लागेछ। अब लाग्नुको कारण यति रमाइलो दृश्य देखिन्थ्यो र हामी एकदमै बिस्तारै आज यहाँ बास बस्ने हो भनेर बिस्तारै बिस्तारै फोटो भिडियो ठाउँ ठाउँमा विश्राम गर्दै रमाइलो कुराकानी गर्दै आउँदा लागेको हो। यसमा एकदम ठिक समयमा आइपुग्यौँ र यहाँ आइपुगिकन यहाँ चाहिँ 3टा चौरी कुराहरू हामीले भेट्यौँ। यहाँ एउटा यस्तो ठाउँ बनाउनु भएको छ कि अब यो भर्खर नयाँ बनिसके मात्र रहेछ। यहाँ चाहिँ चौरीका भर्खरका पाठापाठी हामीलाई चाहिँ बनाएको रहेछ र गाउँबाट 2टा पाल चाहिँ मागेर चलाउन ल्याएको थियौँ
दुईवटा पाल यहाँ मुनि टाँगे हामी 4 5जना यहाँ सुत्छौँ बाँकी 4 5जना तल सुत्नु माथि भित्र सुत्नुहुन्छ एकदमै सेफ तरिकाले पानी जति परे पनि खासै के फरक नपर्ने चाहिँ छ अब एकदम रमाइलो हुन्छ पानी नपर्थ्यो अझै झनै रमाइलो परे पनि के छैन भोलि फेरि खुलिहाल्छ है गोठभित्र छ हामी गोठ त्यो घिउ चिया बनाउँदैछ दिदीले यहाँ हाम्रो मनाङ्गेको टिबिटिन चिया चाहिँ यसरी बनाउँछ यसले चाहिँ अब के गर्छ लाइक कसरी बन्छ घिउ चिया अनि नुन हाल्छ दुध हाल्छ अनि त्यसरी मिक्सरको काम गर्छ यसले अनि हेर्दा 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 हामीले धेरै टाइम लागेछ टाइमको पत्तै भएन खाना खाने बेला भइसक्यो खाना बल्ल अहिले आगो फुक्दैछ भाउजूले अब हामी खाना खाँदैछौँ भुजिया पनि खाइयो त्यही हो मेरो सबभन्दा मनपर्ने खाना फापरको ढिँडो अब ढिँडो त अब मलाई त कोदो पनि मनपर्छ मकै पनि मनपर्छ फापर त झन् राम्रो झन् मिठो त्यो पनि गोठमा त्यो पनि आइसलेको चौरी सम्झु सिंह दाईको गोठमा नानी देखाऊ यस्तो मिठो यो त ओरिजिनल हो नि ओरिजिनल नानी मुना खाना म पुग्यो खाना ठुलो भयो हैन एक दुई पिस खाउँ आफ्नो खाऊ न बनाउन शक्ति हुन्छ नि अझै कति माया गरेको बिचरा हजुर ए 25 वर्ष भइसक्यो हजुर चौरी पालेर कतिवटा चौरी छन् चौरी चाहिँ अहिले चाहिँ सानो त्यो गरेर 60 कुटा याक र चौरी समेत याक कतिवटा छन् यहाँ याक चाहिँ अब सानसानो छ त्यस्तै 15-16 कुटा छ कति वर्षसम्म पाल्नुपर्छ याकलाई याकले पाल्नुपर्छ आधा 10 वर्षसम्म 10 वर्षसम्म त्यसै बल्ल अनि तयारी अब के गर्नु मासु अनि अहिले त याक त धेरै महँगी होला नि कति भयो कति पुग्यो अहिले त 50-55 सम्म परेछ 1,55,000 हजुर एउटा याकलाई कति महिनासम्म चाहिँ यहाँ दुध उत्पादन हुन्छ मतलब दुधबाट घिउबाट घिउ चाहिँ चैतबाट चाहिँ असोजसम्म भइरहन्छ हजुर चैतबाट चाहिँ अब बच्चा ब्याउने थाल्छ त्यहाँबाट चाहिँ थोर चाहिँ दुध हुन्छ अनि अहिले चाहिँ त्यो दुनी चाहिँ अहिले चाहिँ अलि 3 महिनासम्म चाहिँ ग्यारेन्टी अब उनीहरू रोगहरूको केही रोगहरू लाग्ने यस्तो समस्याहरू कति कस्तो हुँदो रहेछ यो रोग चाहिँ यो रोग त अब अहिले त नयाँ भयो धेरै रोग लाग्ने रहेछ भ्यागुदा रोग भन्ने थाहा छैन के रोग भन्छ पक्का अब मर्ने रहेछ अब लुदो चाहिँ मात्रै लाग्दैन छेरेर मर्ने यसलाई चाहिँ के उपचारहरू मान्छे आउँछ नि यहाँ डक्टरहरू आउँछ पशुको मान्छे आउँछ अनि यिनीहरूको के बिमा पनि हुन्छ कि हुँदैन बिमा छ सबैको छ बिमा छ अहिले चाहिँ पशुबाट चाहिँ बिमा बनाएछ अनि यो जङ्गली जनावरबाट कतिको चाहिँ समस्या छ यो बाघबाट चाहिँ धेरै बाघै आउँछ यहाँ आउँछ नि चितुवा चाहिँ चितुवा चितुवासँगको कुनै घटना भएको छ अहिले टोकेर मार्ने खाने अब त्यो हो यहाँ यस्तो पुरानो बचपनको साथीहरू भेटेछ अनि यहाँ यसरी बस्यो भने त हामी थाहै थिएन सन्चोकले भेटेछ आज खाने पाउने भयो भोलि दुध पनि छुर्पी पनि खाने पाउने भयो हाम्रो सेती भाइ मभन्दा थोरै वर्षले कान्छो रहेछ पऱ्यो उहाँ हाम्रो ढाकाको बासिन्दा अब अहिले त गाउँमा उहाँहरू नै हो अब हाम्रो मान्छे हामी अब तलतल झऱ्यौँ अब गाउँ उहाँहरू सम्हाल्नुहुन्छ है अनि उहाँ मैले देखिरहेको देखिएँ जस्तै हुनुहुन्छ के हो यस्तो के राज छ यहाँ यत्रो वर्ष अगाडि जस्तो देखाएको थियो अहिले पनि त्यस्तै अवस्थामा हुनुहुन्छ ठिक छ आगो फुक्नेमा हाम्रो दोलो मिसिङले फुक्छ मेरो मिसिङ यो हो यस्तो राम्रो छ कस्तो तेज हावा छोड्दो रहेछ त गोठमा त यो छैन आगो फुक्नै सक्दैन मुख सबै फुल्छ यो मुख यसो गर्ने मुख खोलेपछि हावा बस्यो नि हावा चाहिँ त्यो छेक्न
नम्बर राम्रो अनि यो चाहिँ के पकाउँदै हुनुहुन्छ तपाईँ यो त दुध जमाउने दुध जमाएर दही गर्ने लाई कपडाले छोपेर राख्नुहुन्छ कपडाले छोप्ने कति समयसम्म छोप्नुपर्छ राम्रो मान्दा त ठ्याक्कै मिलेपछि 3 घन्टा 4 घन्टामा त ठ्याक्कै हुन्छ अब दुध दुयो दही जमायो दहीलाई मोलेर नुहाउने निकाल्यो त्यसपछि मही रह्यो महीलाई के पकाउनुपर्छ होइन पकाएर अनि छान्ने यो छानेको चाहिँ हो है अनि यसको झोल फेरि के भन्छ छिर्कु त्यो चाहिँ के गर्छौँ हामी त्यो चाहिँ काम छैन ए आपने उतना आपके जो दिया है ना ओ तेरी गांव से लिस्ट से लिस्ट उरुम ना में पर से उस ना में पर वे किन किन पोको निशी ना में ना जो पैसा रे फेव किया आजा वो जो कुछ समय में नो सरकार जो सीमेंट को आप मुझे तो नहीं मोटर को बताओ उधर को हाईले तेरे गलान जो ओ आजा पूरा गगरा अनाबी में जो कालू सीमेंट कर ला मोंग पिंजो पिंजो तेरे ओ जों दे ना ओ जों निसाए सरकार सीमेंट कालू पिंजो किम बातो पिंजो ले पिने 겨울에 굴려면 미리 양념 대비 거죠 어디면 굴려면 굴려면 장 어저 저 지금네 다 동네봐 세계 주사 이제 주사 खेले들이 난 저번에 되면 이제 반 저번에 खेले지 빠르 데려간다 요 랭이라 라이케 비르 레리우에서 저라지요 에이 이러고 좀 낭문을 하면은 여기서 봐 하지 때문에 비는 무보고 나는 개임이 이러고 동 피름랑문은 사람 예미시 되는데 버리지 뭐지 피름랑 좀 아가 무보고 나는 오네요 나 이러고 장문영 와 이제도 잘 이러는 거다 어서 예미시비다 나는 오늘 이제라고 정말 제 이제고 이러고 피리잖아 나무는 어쩌나 맞아요 아재 칼라살하고 올라오래 약간 좀 그만한 칼라살하고 그랬는데 디디는 야다 디디는 용 못하비도 때라 동 오래서 솨면 솨로그랑도 야 파이고 중이 동도 너든 심마다 주바랑데 뒤중 주바랑데 샘제 땐다 동데 샘제 대래 절비 그냥 두고 차라 두고 나오고 그냥 나오는 소리 두고 나고 저기랑 우리 무문데 저들더니 니 제고 어서 두고 시작하다만 다 알다면 되지 तीन अनुभव सटो छोड्दै जाउँदा लेलनी यो ग्रुप त मन क्या जरङ ल कुर्मो छिबु कुर पुग्यो किम खेदा दा मर कति बिल्ला आमे नि त वो खेमराङ त मन लेले टुम्नु नि त लेले ल त म खेमराङ न म किम मर छोड्दै त कति बिल्ला आमे तेरा दुगरे सु르데 너 군대 돈데인데 수르되지 초바로 와다 아래 초바로 앞에 진짜 야 그리고 그래서 दिनभरि चौरीका माउहरू चरन पठाउँदा नव पाठापाठीहरूलाई भने गोठकै आँगनमा राख्दो रहेछ जब साँझमा माउहरू गोठमा आउँछन् तब केही समयलाई भने पाठापाठीहरूलाई दुध पिलाउँदो रहेछ त्यसपछि तिनीहरूलाई आफ्नै स्थानमा बाँधिने रहेछन् माउहरूकी दुध भने बिहान दुहने भएकाले पाठापाठीहरूलाई छुट्टाइ राख्ने रहेछ उहाँहरूका आय आर्जन नै यही दुधबाट बन्ने मक्खन छुर्पी तथा अन्य खाद्य पदार्थहरू नै हुन् यसमा उहाँहरूका धेरै मेहनत सङ्घर्ष गरिराख्नु भएका हामीले देख्यौँ 야 주된 캐서 다 어디 얘기는 야자도 여자지 주주가 धागो छालाकै हो यो छालाकै सबै छालाकै 이게 상하도 봐. 얘 템모나 에때 이제 요데 소질 했네 야 멋있다 아야라 아니냐 아야라 아슴다
Ayala, Shipta, Ayala, Anarka, Ashaka, Ayala, Ngaptamba, Yakara, Chotia. यो दुध हो चम्रेको दुध प्योर दुध एकदम असलेको 1000 रुपैयाँ खाँदेको है दुध हो अहिले यो गर्ने बेला के भन्दै यो त गन्ने हो गर्नुभएको गन्नेर गरेपछि तात पानी हाल्नुपर्छ नि यसले 1000 2000 जति मोत्यो है उम्लेको पानी हाल्नुपर्छ हजुर उम्लेको पानी हालेपछि त घिउ सबै ठुलो हुन्छ यो ठ्याक्क फेरि चिसो पानी हाल्ने अहिले कतिचोटि गर्नुभयो तपाईँले यसले त यो अन्दाजल हो 100 जति गर्यो अनि चम्रे दुध तुनेर सिधेर ठ्याक्क सिधेर दही जमाएर अनि चिया खासाएर फेरि भन्नुपर्छ छिट्टो उठेर चाहिँ मुख धोएर गइहालौँ भनेर खोजेको 4 बजे निस्किँदाखेरि त हुसुले ढाकिदिएछ अब खोल्दैछ सायद पाइन्छ कि जुन हामीले हेर्न चाहेको खोजेको चिज चाहिँ त्यो हुसुले ढाक्यो बादल ढाक्यो भने नि पाइँदैन भन्ने चाहिँ छ हेरौँ अब 1 घन्टा अझै समय छ छ त भइसकेछ ओहो आखु के हो र यो हामी यसलाई चाहिँ के छ भन्छ पहिला हामी निकै खान्थ्यौँ क्या त्यो देखेर चाहिँ ल्याएको हामी यसो चाबौँ कि भनेर यादगारको लागि नाइस चौरीको संभाल्नुको लागि संभाल्न जाने ए अनि संभाल्ने चेल्सी गर्ने अन्त्यले चाहिँ आगो कोइला लिन र मुनाले चाहिँ साङ माथि बाल्नलाई साङ बाल्न जाने साङ आज अलिकति हामीलाई समस्या आयो हाम्रो ड्रोन चाहिँ हराएको हुनाले हाम्रो अब सबैजना मिले ड्रोन खोज्नुमै धेरै समय त्यहाँ लाग्दाखेरि दृश्य त्यति राम्रोसँग लिन पाएको छैन अहिले त अब हावा पनि निकै चल्न थाल्यो हावा चल्नु अगाडि ताल स्थिर हुँदा हामीले यो तालको मुनि हेरेमा त्यहाँ विभिन्न घरहरू छोड्थेन पशुहरू मान्छेले धपाउँदै लगेको हामी घरमा यो झन्डा फहराएको प्रायः जसो तालमा रुखको यस्तो झन्डाहरूको यो छाया पर्दा यसको टुप्पो चाहिँ तलै देख्नुमा यहाँ चाहिँ टुप्पो माथि नै देखिन्छ र यस्तो एउटा अचम्मितको ताल छ हामी खास यसैको लागि आएको छौँ तर बिहान चाहिँ मौसममा अलिकति खोलिदिएन यो हुसु लगाइदियो हुनाले हामीले खासै दर्शन गर्न मिलेन ठिकै छ अर्कोपल्ट आउँला अब बिस्तारै हाम्रो ढाका गाउँतिर लाग्छु चिसो पनि छ निकै भएको छ ल अब ढाका गाउँ पुगेर हामी फेरि भेटौँला तालभित्रका दृश्य हेर्ने अभिलाषालाई खोलिएका मौसममा देखिएका अति रमणीय दृश्यहरूले केही हदसम्म भने परिपूर्ति गरिदियो एकदम राम्रोसित बस्यौँ खायौँ ख्याल राख्नु है ल सबैजना
यो यात्रा पनि राम्रो छ धेरै टाइम लाग्दैन बिहान गएर बेलुका आउनु सक्छ फर्किन सक्छ माथि होटल त छैन रहेछ तर गौड चाहिँ छ र त्यहाँ वहाँनिर स्टप गर्न मिल्छ अनि हामी चाहिँ गइरहेको तर राम्रो भगवान्को कृपाले सबै सबै चाहिँ आइपुग्यो धन्यवाद त छोटो तिनवटा त्यो छ नि उति परको त्यो चाहिँ पहिला हाम्रो कसुमा छ हाम्रो घरमा माथि कसुमा यो पुरानो घरमा अनि पुरानो घर बेच्यो नि अनि घर त भर्काउँछ नि त त्यही गरेर छोटो चाहिँ उता सारेको अब आमा आएर उता हाम्रो छोटो हो तपाईँहरू आउनु भएको थियो नि त्यतिखेर सानो त्यही गरेर त्यो सङ्घबाल जान्छ ल अरू यो के गर्दै हुनुहुन्छ तपाईँ चौरीको छोर्पे निचार्दैछ चौरीको छोर्पे दुधबाट मही बनायो महीबाट छोर्पे बनायो त्यही छोर्पे अब यसलाई सुकाउनुहुन्छ सुकाएर सुकुटी बनाउँदै कति सुकाउनु पर्छ अब धेरै अब काम राम्रो एक दिनमा सुक्छ काम राम्रो नआए 2 दिनमा ए हो अमिलो लाग्यो आमालाई चाहिँ मिठो छ पहिला मेहरू चाहिँ यसो उगाउँदैन गाई एउटा बाख्राहरू 2-3-4वटा हुन्छ है मेहरू अझै छोर्पे गरेर आयो यङबाती जेर राखिदिन्छ क्या त्यो पानी चाहिँ निस्किन्छ भनेर यसो चोरेर खायो क्या सानो हुँदा चोरेर खानुहुन्थ्यो बर्खाको मौसममा एकदमै ठुल्ठुलो अग्लो बग्रे पलाएको रहेछ नि हिँड्न गाह्रो अब हिँड्न मान्छे पनि त्यति मान्छे नभएपछि नहिँडेका बाटै पाउनु मुस्किल छ अब यो भदौ पनि लागिसक्यो यसलाई पच भन्ने रहेछ यो चाहिँ एकदमै खतरनाक चिज रहेछ यो धेरैलाई चाहिँ यहाँ सताएको रहेछ त्यो एलर्जी भन्छ त्यो एकदमै नाक घाँटी पोल्ने सुन्निने हाँसिमाछी हुने नाकबाट पानी बग्ने हाम्रो यो रुगा नै लगाइँदो रहेछ अलिक ठुलै समस्या चाहिँ उत्पन्न गराउनु रहेछ यो बोर्डले चाहिँ धन्न हामी चाहिँ बढिरहेछौँ अब हाम्रो छोरी निहाल पनि त्यसले असर गरिहाल्यो तर ऊ अब त्यहीँ कोठामै ननिस्किने बसेको छ अब निस्कियो भने त्यसबाट फेरि असर देखाइहालिनेछ आया ल हामी बिहान चिया रोटी खाइकन टिक्यौँ होटलबाट निस्क्यौँ बिस्तारै यहाँ आउँदा यहाँ यो स्थानमा यो हाम्रो रिसाङ गुम्बा भन्छ हाम्रो पहिला घरमा साथमा यो सर्तेनहरू थियो अब घर यो होटलवालालाई बेचेपछि अब यो घर भत्किन्छ भनेर यो गुम्बा चाहिँ यहाँ ठाउँ सारी गरेको हामीले पहिला बाबुबाजेहरू पनि बाट निर्माण भएको अब एउटा देउता नै हो अब त्यतिकै सार्नु मिल्दैन थियो अब त्यसको लागि चाहिँ गुरुको आवश्यक पर्छ त्यस बेलामा हाम्रो गुरु यहाँ हुनुहुन्छ हाम्रो आजु लामा शेर गुम्बामा उहाँ हाम्रो यस मनाङ यस भाका गाउँका मूल गुरु पनि हो लामा पनि हो उहाँलाई आमन्त्रित गरेर त्यसको जुन शुद्धि सुङ के यस्तै के छ त्यसलाई चाहिँ हामीले फेरि लिएर चाहिँ राख्नुपर्ने छ त्यो भएपछि हामीले भत्कायौँ अनि त्यहाँ भत्काएर यहाँ निर्माण गऱ्यौँ त्यसपछि फेरि त्यो शुद्धिलाई चाहिँ फेरि त्यहाँ पूर्ण स्थापना गराउनलाई फेरि उहाँ नै आउनुभयो उहाँको साथमा आनीहरू पनि आउनुभयो बनाइसकेपछि उहाँको मन्त्र जपबाट चाहिँ त्यसलाई फेरि यथास्थानमै स्थापना भित्री यो श्रुति भएपछि यसको यो चाहिँ पूर्ण भयो ल अब हामी साङ बाल्छौँ एकछिन त साङ बालेर जाने चाहिँ हुँदैन यो कुर्नुपर्छ किनभने अब यस्तो जङ्गलमा यस्तो वन जङ्गलमा चाहिँ त्यसरी नै आगो सल्काएर जानु ठिक होइन हामी यो साङ निबुन्जोसम्म हामी यहाँ बस्नुपर्छ खता उसियो डेलिभर पो गर्छ खता एउटा पुगेन कि खता भन्ने लागेर डेलिभर पो गएको छ खता एउटा छ लाग्छ जान सक्छ कालो माटो चाहिँ के हजुर ओ त त्यो पिलर चाहिँ मारौँ हो
오, 대 우티시 옆에서 얼른 나가서 강도 얼른 코냐 그래. 얼른 서를 나가냐. 대밀랑 그 벌려. 아이라나 리데 이미 त्यसलाई त हामी त टाउकोमा कटा गर्छ अनि पिरो घन्टा पनि लाउँछ नुग्री हो फ्यालो मिठो हुन्छ नुग्री आखेन के हुन्छ रे सँग क्या खबर क्या के हो ममा उसना मार्यो जबरजस्ती बाटो अब काँडा झारपातले झाँकिएर हिँड्ने बाटो एकदम कठिन ढकाल्छु त आलो बोरो खुइरा उनी आलो बोरो ना यो चाहिँ आलु बखरा होला पर त स्याउ हो नि ठुलो छ नि त यो घर आखे मिङ्किरको हो। गत सालमा भने हाम्रो मेतेन्जिङ पलमा बस्नु भएकीले उहाँकी सरसामानहरू के कति छन् र कस्ता अवस्थामा रहेछन् भनेर हेर्न हामी यस घरभित्र पस्यौँ। अब घाँस भाइ केही देखेन मासु झुन्या रहेछ मासु अब अलिकति छ कौसुमा निकालेर राखेको छ अरू त्यही भएर यही होला सामान होला अब के खोज्ने होला एकताल त यहाँ खोज्ने होला ए राख्यो अब के चलाउने अब काम छ न ए सर्दी लाग्छ बरु मेरो चाहिँ गोम्पोकाङ भन्नु चाहिँ योपट्टिलाई उता मूल गाउँ त्यहाँ भयो अनि हामी यो घरमा यो अहिले हाम्रो फुपूको छोरा भाइ इसिकेम्जो दाजुभाइको घर हो पहिला हाम्रो बजे छिरिन्छुङचोङ फुपू तेन्जिङ फलमा बस्ने गर्नुहुन्थ्यो बजे त बित्नु भएको निकै साल भइसक्यो फुपू केही वर्ष अगाडिसम्म यहीँ बस्नुहुन्थ्यो फुपू तेन्जिङ फलमा अनि म त्यो बेला नि भन्थेँ यस्तो ठाउँ कसरी बसेको तिमीहरू बाटो हेरौँ न अहिले म चढाउन आउनु त मलाई गाह्रो भयो यस्तो बलौटे माटो छ चिप्लिन्छ भिरालो छ त्यसमाथि पनि भारी हुन्थ्यो होइन पानीको भारी रासनको भारी दाउरा घाँसपात है त्यसरी नै गुजारा त चल्दो रहेछ अहिले हाम्रो एउटा रित्तै हिँड्नु त गाह्रो छ ल भित्र हेरौँ फुपू त काट्नु हुनुहुन्छ ल यो मूल ढोका ल अब भाइको घरमा माथि पनि उभियौँ अब पहिले त फुपू यहाँ बस्दाखेरि हामी बाहिरमा आएको थियौँ घरको अवस्था एकदम ठिक छ केही समस्या देखिएन मूल यो बस्ने यो भान्सा कोठा अब बस्ने ठाउँ यो खाना खाने ठाउँ यो थियो के अरे अनि यो कोठा चाहिँ पूजा कोठा छेकाङ हो यो थियो अहिले पनि होला अनि यो चाहिँ पछि बनाएर रहेछ अब यसलाई हाम्रो थाङ्डा थिएँ भन्छ थाङ्डा भनेको यो फाल्याकले छेकिएको बारेको कोठा थियो यो सानो साङ्ग्रोमा हामी पनि यहाँ आएर चिया खाए आलुहरू उसिनेर खान्थ्यो तर बस्नाले अप्ठ्यारो हुन्थ्यो किन साङ्ग्रो पनि भएको फेरि दाउरा बल्दाखेरि अलिकति धुवा खरानी यो कोइलाले अलिक पछि बस्दै गएपछि त झामिँदै गएर अलिक सहिले सरल हुँदो रहेछ ल यहाँबाट यति राम्रो दृश्य देखिरहेको छ मौसम राम्रो छ आहा हाम्रो ढाका गाउँ कति सुन्दर कति राम्रो कति सफा है त यस्तो गाउँमा हामी जान्न नपाएकोमा एकदम आभारी
हजुरले के टिप्नु भएको च्याउ हो ए के कस्तो अनौठो च्याउ रहेछ मिठो हुन्छ यो पाएपछि यहीँ बारीमै थियो चौरमै थियो हेलो हाम्रो बहिनीहरू पानी यो फापर खेतमा पानी छँदै रहेछ अनि यो म्रा यो घाँस चाहिँ उखेल्नु सक्यो कि अझै उखेल्नु पर्छ ए पछि फेरि उखेल्नुपर्छ पर्दैन अब भयो किन आज रातभरि पानी पऱ्यो होइन परेछ तर पानी हाल्नुपर्छ पानी हालेको जस्तो हुन्छ त्यो पानी पुगेन हाम्रो गाउँ त एकदमै सुन्दर पो रहेछ है मान्छेहरू तल्लो ठिक छ अब यस्तो राम्रो ठाउँमा फेरि बिस्तारै फर्किन्छ होला जस्तो हामी हरेक साल आउँछौँ हामी त हरेक साल आउँछौँ पनि आएको छैन अर्को साल पनि आउँछौँ सक्यो त अन्त्य भयो आजलाई पानी लाउन सक्यो है कति निकै बेर लाग्यो कति घन्टा लाग्यो 10:30 ल्यायो ए 10:30 देखि 1:30 भइसक्यो 3 घन्टा है 3 घन्टा ल अब खाना खान जाने है ल हाम्री आमाले डोकोमा हामी सबैका लागि खाना बोकी ल्याउँदैछिन् साथमा निना र बहिनी मुनाले पनि खाना ल्याउन सहयोग गर्दैछिन् यस्तो रमणीय ठाउँमा यस्तो सुन्दर ठाउँमा यसरी खाना खान पाउनु भनेको त महापिकनिक महाभोज एकदम हामी एकदमै आभारी सकी दिक्यौमा छेटा हृदयदेखि धन्यवाद उहाँहरू यहाँ हुनुभएकोले हामीले यसरी चाहिँ रमाइलो गरी यस्तो मिठास खाना यस्तो स्थानमा खाना पाएको धेरै धेरै आभार व्यक्त गर्दछु यो पहाडलाई सुरुङ बनाएर उता पानी टाङ्चेबाट पानी ल्याइकन कुलोबाट चाहिँ पाइपबाट अनि त्यो पानीले चाहिँ यहाँ खेतरमा पानी लाउने पानी खेतमा पानी हाल्नेले पानी फर्काउने जाने टाङ्गीबाट त्यो माथि सानो टाङ्गी छ पहाडमा पहाडमा हो त्यो सुरुङ भित्रबाट ल्याउने छ जीको पालोदेखि ल्याएको हो त्यहाँबाट सम्भवको ठुलो टाङ्गी यो यता लाने हो यो निकालेर यहाँ धुन्याउँछ यो खेतको जान्छ धुन्ने होइन यसरी यसरी थुन्याउँछ बन्द भएन गयो हो यसरी यो हाम्रो खेतमा यता पनि यता आउनुहोस् यता हेर्नुहोस् त त्यही बाजे बुजीले यो भिर यसो खोपेर बनाएको रहे पहिले त यहाँबाट त्यसो हुन्छ कि काठको कुलो अहिले चाहिँ पाइपको कुलो हाल्यो नि त सजिलो भयो त्यहाँबाट यसरी भित्रबाट गएर यसरी ल्याउने हो यो पानी अब
योभन्दा कति सयौँ वर्ष अगाडि कति बनाएको सुरुङ होला कसरी बनायो होला त्यो राम्रो साधन के थियो होला कम छ त यो थुप्रै लम्बाइ लामो थुप्रै छ त यो झन्डै यो 150 मिटर थियो जान्छ हामी पहिले यहाँबाट हिँडेको हो पानी हाल्दैमा अहिले अलिक डर लागेर यसरी घुमेर जान्छ तर न्युरिएर पनि अहिले पनि जान सक्छ अलिकति न्युरिनु पर्ने छ ठाउँ ठाउँ देखिरहेको छु त्यही बेलाको कला सिप यो चाहिँ जाने खबिरो हो कि बेला विश्वकर्मा पाक्ला नै आएको चाहिँ आइसकेको चाहिँ पर मेसिन छेप्न आएर भने छिनुले होला नि त कोदी चाहिँ अलवाज हो यो पहिले यो झरेको छैन कि अहिले झरिसक्यो त्योहरू डर लाग्यो पहिले त ताङ्गर तेरी रोप्दिन तर दुईटा रोप्छ अनि चोरेर खान्छ हामी अहिले त रोप्छ हो आमाले पनि चोरेर खानुभयो चोर्यो नि प्राकाबाट आएर उता चोरी मनाङको जग्गा अनि ताङ्गर चाहिँ डुब्यो अनि काँच चाहिँ पानीमा फ्यालिदियो मेरो देख्यो भने गाली गर्छ भनेर कति धेरै हेलो हेर्न मनाङको आलु धेरै मिठो हुन्छ बडी मिठो हुँदो रहेछ लोकल हो कि यो चाहिँ लोकल है बेगासी हो यो कहिले रोप्नु भएको हजुरहरूले 4 महिना हुने लाग्यो यस्तो रोप्ने बेलामा यस्तो यति यति रोप्छ त दुईटा रोप्यो यस्तो ए त्यहाँबाट यति यस्तो आउँछ है हेर्न 5 किलो हुन्छ होला 4 रुपियाँ निकालेछ 5 किलो हुन्छ होला सक्नु भयो निकाल्ने झोलाभरि आलु पकाएर खाने अब झोलाभरि है उसिनेर खाने है हजुरहरू सबैले हाम्रो मनाङको भ्राका गाउँको सुन्दरतालाई हेरिदिनु भयो सबैलाई मुरी धन्यवाद अझै अरू गाउँहरूका रमणीय दृश्यहरू यहाँहरू समक्ष पेश गर्ने जमर्को गर्दैछौँ आशा छ यहाँहरू सबैले आगामी हाम्रा प्रयासहरूलाई हेरी मन पराइदिनु हुनेछ भन्ने धन्यवाद।